हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो चिकन रोस्टको रेसिपी। मैले यसको लागि लिएको छु यहाँ आधा किलो चिकनलाई मैले चाहिँ ब्रेस्ट र थाईलाई चाहिँ मिक्स गरेर लिएको छु। अब मैले यसमा राख्दैछु नुन, त्यसैगरी एउटा अन्डा मैले राखेँ, 1 ठुलो चम्चा कर्न स्टार्च र 1 ठुलो चम्चा मैदालाई, त्यसैगरी 2 ठुलो चम्चा जति तेल राखेँ मैले, 1 ठुलो चम्चा कागतीको रस, आधा सानो चम्चा बेसन, आधा सानो चम्चा रातो खुर्सानीको धुलो, 1 सानो चम्चा जिरा धनियाँको पाउडर, 1 ठुलो चम्चा कुटेको लसुन अदुवा, 1 सानो चम्चा मैले एउटा खुर्सानी र आधा सानो चम्चा जिरालाई यसरी कुटेर लिएको छु, यसलाई राखेँ। 1 सानो चम्चा मिट मसलाको ठाउँमा चाहिँ गरम मसला पनि राख्दा हुन्छ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यति गरेपछि यसलाई म 2 घण्टाको लागि फ्रिजमा राख्दैछु। यसरी फ्रिजरमा राखेर बनाउँदा चाहिँ एकदम मिठो हुन्छ, टेस्टी हुन्छ। आफूसँग टाइम छ भने यसलाई अरू धेरै टाइम राखेर पनि बनाउँदा हुन्छ। अब मैले चिकनलाई फ्राई गर्नुको लागि यहाँ तेल बसाइसकेको छु र तेल राम्ररी तातेको छ। अब यसमा म चिकनलाई राख्छु। यसलाई रातो क्रिस्पी राम्ररी पाकन्जेलसम्म चिकनलाई फर्काउँदै पकाउनु पर्छ। अब यो फ्राई भइसकेको छ, म यसलाई झिक्दैछु। यसै गरी सबै चिकनहरूलाई फ्राई गर्नुपर्छ। एकदमै मिठो खाउँ लाग्ने चिकन रोस्ट अब बनेर खानको लागि तयार भएको छ। हजुरहरू पनि यसरी चिकन रोस्ट बनाएर खानको लागि ट्राई गर्नु होला। एकदम मिठो बन्छ, सजिलैसँग बन्छ। हस् त, यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर